पर्यटकीय सीजन सुरु भएसँगै चितवनमा पर्यटकहरूको चहलपहल बढ्न थालेको छ। तेस्रो गन्तव्यको रूपमा रहेको चितवनमा पर्यटकको चहलपहलपछि होटलहरू फरिफराउ हुन थालेका छन्। कोरोना महामारीपछि स्वस्थ रहेको पर्यटन क्षेत्रका पटिहानी, जगतपुर, मेघौली र सौराहामा पर्यटकको चहलपहल बढेको व्यवसायीहरूले बताएका छन्। पर्यटकलाई लक्षित गरेर चितवनमा विभिन्न सुविधा सम्पन्न होटलहरू खुलेपछि यहाँ गुणस्तरीय पर्यटकहरू आउने गरेका छन्। अक्टोबर महिना सुरु भएपछि चितवनको पटिहानी क्षेत्रका होटलहरूमा पर्यटकहरू बढेको भरतपुर महानगरपालिका 23 पटिहानीका वडा अध्यक्ष विष्णुराज महतोले बताउनु भयो। यो अक्टोबर लागिसकेपछि अहिले पर्यटनका धेरै होटलहरू, जगतपुर पर्यटनका होटलहरू अहिले विदेशी पर्यटकले भरिभराउ अवस्थामा छन्। हामीलाई यसले एकदमै ठुलो उत्साह भरेको हामीले पाएका पनि छौँ। मलाई लाग्छ यो क्रमले अब विगतको अलिकति निराशालाई ठुलै आशाको रूपमा परिणत गर्छ भन्ने हामीलाई विश्वास पनि छ। र अहिले अब यसो होटलहरूका कुराहरू सुन्दाखेरि अक्टोबर, नोभेम्बर, डिसेम्बरमा धेरैभन्दा धेरै होटलहरू सोल्ड आउट भएको हामीले पाएका छौँ। यसले साँच्चै नै पर्यटन क्षेत्रले पनि अब समृद्धिको आशा चाहिँ जगाउन सक्छ भन्ने विश्वास चाहिँ हामीले लिएका छौँ। पश्चिमी चितवनका ठुला होटलहरूमा पर्यटकहरू आउन थालेपछि व्यवसायीहरू पनि उत्साहित भएका छन्। चितवनमा स्पेन, अमेरिका, चाइना, सिङ्गापुर र ग्रिसका पर्यटकहरू आउन थालेका छन्। चितवनको पटिहानी, जगतपुर, मेघौली र सौराहामा अहिले पर्यटक उपस्थिति राम्रो रहेको छ। अङ्ग्रेजी नयाँ वर्षको लागि पर्यटकहरूले होटलहरू बुकिङ सुरु गरिसकेको व्यवसायीहरू बताउँछन्। पश्चिमी चितवनका होटलहरूमा अहिले पर्यटकहरू फरिफराउ भएको सोल्टी वेस्टर्न होटलका अपरेसन म्यानेजर केशव ठकालले बताउनु भयो। एक हप्ताबाट पर्यटकको गतिविधि एकदम राम्रोसँग बढिरहेको छ र अहिले यहाँ भएका हामीसँग 8 लग्जरियस होटलहरू छन्। 8 लग्जरियस होटलहरूमा हामीसँग 300 बेड छन्। यतिमा यो अहिलेको सिचुएसनमा चाहिँ सबै होटलमा अराउन्ड 18-90% अकुपेन्सी फुल छ। स्पेनिस बडी छ, युएस पनि छ, इन्डियन पनि छ, चाइनिज, सिङ्गापुरियन पनि छ, यो तिनीहरू देशको बडी छ। चितवनमा दुर्लभ एकसिङ्गे गैँडा, बाघ, घडियाल, गोही अवलोकनका साथै जङ्गल वाक, डुङ्गा सफारी, हात्ती सफारी र जङ्गल ड्राइभको लागि पर्यटकहरू आउने गरेका छन्। चितवनको सौराहा, पटिहानी, जगतपुर र मेघौलीमा करिब 200 पर्यटकीय होटलहरू रहेको क्षेत्रीय होटल सङ्घ चितवनका पूर्व अध्यक्ष सुमन गिरीले बताउनु भयो। ईश्वर जोशी, सरोकार टेलिभिजन, चितवन।